नमस्कार म लक्ष्मी भट्ट नेपाल बाल विकास संघर्ष समितिको सह अध्यक्ष र सुदूरपश्चिम प्रदेशको अध्यक्ष बाल विकास संघर्ष समितिको अनि यो परिचय हजुरको यो मागमा अस्ति त धेरै आन्दोलन भयो त्यो सम्बोधन यहाँहरूलाई समेटेर भएन भन्ने कुराहरू यहाँले गर्नुभयो होइन अब चाहिँ तपाईँहरूको मुख्य एजेन्डाहरू के छ तपाईँहरूको सम्बोधन हुनुपर्ने बाँकी के छ हाम्रो मुख्य एजेन्डा भनेको त्यो अस्ति सम्झौतामा एउटा बुदा आएको छ त्यो बुदाको स्पष्ट बुदागत रूपमा हामीलाई जानकारी नभएर हामी यसरी सडकमा उत्रिया छौँ हामीलाई विद्यालय संरचनामा राखिएको छैन बाल विकासलाई होइन अनि सदाभन एन अनुसारको तलब पनि छैन सङ्घीय सरकारले 10,000 रुपियाँमा मात्रै काम गरिराखेका छौँ दिनभरि विद्यालयमा पढेर 10 बजेदेखि 4 बजेसम्म काम गरेर 10,000 मात्रै पढाउनु परेको छ अनि मानसिक रूपमा परिपक्व छैनन् साथीहरू त्यही भएर यसरी यो मानसिक रूपमा नै परिपक्व नभएर बालिकालाई हामीले कस्तो सन्देश दिन सक्छौँ त उनीहरूको गुण आफ्ना हकितका लागि मात्रै नभएर बालबालिकाहरूका लागि पनि त उनीहरूका शैक्षिक सामग्रीदेखि लिएर कुनै व्यवस्था गरेको छ सरकारले त्यही भएर बालिका शिक्षकहरूलाई दरबन्दीमा कायम गर्नु पऱ्यो आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नु पऱ्यो अनि यो संरचनामा हालिदिनु पऱ्यो विद्यालयमा संरचनामै नभएपछि हाम्रो भविष्य त अन्यल भयो 20-22 वर्षदेखि आज काम गराएर आज यसरी सडकमा सुताउनु हामी सुत्न बाध्य भएका छौँ हाम्रो पनि घर परिवार छन् साना बच्चाहरू छन् त्यो बच्चाहरूलाई छोडेर हामी आज यो काठमाडौँको सडकमा आएर सुदूरपश्चिम 24 घन्टा समय लाग्छ सुदूरपश्चिमदेखि साना बच्चाहरू पनि लिएर आउनु भएको छ साथीहरूले यस्तो अन्डर सरकार कहिलेसम्म हाम्रो यो माग पुरा गर्नलाई हामी तत्पर लागिरहेछौँ उहाँहरूले सुनिदिनुपर्छ अनि महासङ्घले पनि यसरी बिचमा धोका दिएर जानु हुँदैन उहाँहरूले हाम्रो लागि सकारात्मक गर्नुभएको छ भने उहाँले आएर मासमा यो तपाईँको बुदाहरू पास भएको छन् यसमा तपाईँको बुदा पास हुन बाँकी छन् त्यो बुदाहरू आगामी दिनमा पनि हामी तपाईँहरूलाई पास गराउन बाद अगाडि बढ्नेछौँ तपाईँहरू टेन्सन नगर्नुहोस् भनेर हामीलाई कन्भिन्स गर्नु पऱ्यो नि त उहाँहरू एकजना भए पनि मासमा आउनु भएको छैन त्यही भएर साथीहरू आग्रह हुनुभएको छ अनि धेरै स्थानीय तहबाट यहाँ महासङ्घले आयोजना गरेर ल्याउनु भएको कार्यक्रममा हिजो एकजना कुन धरानको मेडमहरू भन्दै हुनुहुन्थ्यो उहाँको महासङ्घले चाहिँ होटलबाट झोला नै बाहिर निकालेर तपाईँहरू आफ्नो खर्चले भ्याएर बस्नुहोस् अब हामी तपाईँहरूलाई भ्याउँदैनौँ भनेर उहाँहरू उताबाट पैसा उठाएर ल्याएर यता हामीलाई छोडिदिनु भयो भनेर मेडमहरू हुँदै हुनुहुन्थ्यो सडकमा आज यसरी हिजो रातिसम्म अस्तिदेखि हामीले खाना पनि खाएको छैनौँ पानी मात्र खाएर चिउरा र चाउचाउ खाएर
Gracias.